नमस्कार, पोखराको पहिलो टेलिभिजन गोल्डना टेलिभिजनमा कार्यक्रम मिठो सम्झनाको आज पहिलो श्रृङ्खलामा म कल्पना थापा हार्दिक स्वागत गर्न चाहन्छु। आँगन रेस्टुरेन्ट र क्याफे दि गार्डनको सहकार्यमा आजबाट हामीले कार्यक्रम मिठो सम्झना प्रस्तुत गर्दैछौँ र यस कार्यक्रममा विशेष गरेर सङ्गीत क्षेत्रमा लाग्नुहुने कलाकारहरूसँगको कुराकानीलाई चाहिँ हामीले समेट्ने गर्दछौँ। यसै क्रममा आजको बसाइमा मेरो साथमा यस कार्यक्रमको शोभा बढाइदिनका लागि आज मसँग सहकार्य गर्दै हुनुहुन्छ वरिष्ठ लोक तथा दोहोरी गायक भजन चुड्कादेखि लिएर रत्तौलीको संरक्षणदेखि लिएर पञ्चेबाजाको संरक्षण दोहोरी गीत प्रतियोगिता राख्नुपर्छ र ती चाहिँ गीत चाहिँ बजारमा चाहिँ ल्याइनुपर्छ छोरीचेलीका कथा व्यथा भनेर चाहिँ यी विभिन्न विधाहरूमा एकदमै लामो समयदेखि सक्रिय हुनुहुन्छ आदरणीय वरिष्ठ लोक तथा दोहोरी गायक प्रजापति पराजुली दाईलाई आजको यो पहिलो श्रृङ्खलामा हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद छ बहिनी कल्पना। सर्वप्रथम त गोल्डन आई टेलिभिजनको यो मिठो सम्झना कार्यक्रम हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई म हार्दिक नमस्कार गर्न चाहन्छु। नजिकै हामी नेपाली मध्येको एउटा पर्व हो ईद आउँदैछ, दुई दिन तिन दिनमा ईद आउँदैछ। यो ईद पर्वको चाहिँ उपलक्ष्यमा जसले यो धर्म मान्नुहुन्छ उहाँहरूलाई हार्दिक शुभकामना व्यक्त गर्दै आज गोल्डन आई टेलिभिजनको यो मिठो सम्झना कार्यक्रमलाई यो म्यानेज गर्ने बहिनी कल्पना थापालाई पनि धन्यवाद दिन चाहन्छु। र एकदमै उमेरले पनि होइन पाएको हुनुहुन्छ, एउटा हामीले चाहिँ अग्रज भनेर चाहिँ विशेष गरी लोक क्षेत्रलाई जति पनि कलाकारहरूले बुझ्नुभएको छ नयाँ पिँढीले, एउटा सिनियरिटीको हिसाबले एउटा अग्रज र एकदमै सक्रिय व्यक्तिको रूपमा दाईलाई चाहिँ चिनिरहनु भएको छ होइन। र पनि एउटा यो क्षेत्रमा सक्रिय भइकन पनि एउटा सरकारी जागिरे पनि हुनुहुन्छ दाई होइन। यो उमेरमा हुन त कतिजनाले त अब त रिटायर हुने जीवन हो, आराम गर्ने जीवन हो भनिन्छ, तर दाईलाई हामीले अझै पनि एकदमै त्यही प्रकारको सक्रियता र त्यही जाँगरमा हामीले देखिरहेका हुन्छौँ है। कसरी चाहिँ समयलाई चाहिँ म्यानेजमेन्ट गर्नुभएको छ? धन्यवाद छ कल्पना बहिनी, सान्दर्भिक प्रश्न सोध्नु भएको छ। सर्वप्रथम फेरि पनि एकचोटि गोल्डन आई टेलिभिजनको यो मिठो सम्झना कार्यक्रम हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई हार्दिक नमस्कार टक्राउँदै, अब समय भनेको पहिला त मान्छेमा सकारात्मक सोच हुनु पऱ्यो र शरीरमा अल्छीपन हुनु भएन। यो अल्छीपन भनेको कम्प्युटरको भाइरस जस्तै हो, त्यसले अल्छी गर्दै गयो भने त बिग्रन पनि सक्छ, समय म्यानेज गर्न सकिँदैन। र त्यो अल्छीपन भएन र सकारात्मक सोच भयो भने काम जस्तो अफिसको काम गर्ने क्रममा अफिस लाग्दाकै दिनमा मात्रै गएर गर्नुपर्छ भन्ने छैन। मेरो काम हो, मेरो दायित्व हो, मेरो कर्तव्य हो भनेर हाकिमसँग सोधेर, आफ्नो कार्यालय प्रमुखसँग सोधेर, साथीभाइहरूसँग सहकार्य गरेर काम जहिलेसुकै गर्दा पनि अफिसलाई चाहिँ बाधा नपुग्ने गरेर चाहिँ अफिसबाट समय म्यानेज गर्न सकिन्छ। जसरी आज हामी गोल्डन आई टेलिभिजनको मिठो सम्झना कार्यक्रममा छौँ, यो आजको शनिबार मेरा पाँचवटा कार्यक्रम छन्, त्यो पाँचवटा कार्यक्रमलाई छोडेर पनि यो सुटिङको टाइम निकालेँ। किन बहिनी, यो समयमा तपाईँले यो कार्यक्रम राख्नुहोला, प्राविधिक भाइहरूलाई पनि तपाईँले समयमा सम्झाउनु होला। त्यो समयमा म आइपुग्छु भने आइयो, यो समय पनि म्यानेज भयो। यही ढङ्गले अर्को तिनवटा चारवटा कार्यक्रमलाई मैले म्यानेज गरेको छु। त्यस कारण त्यसलाई के हो भनेदेखि, अल्छी गरेर म जान्न भयो भ्याउँदिनँ, यताउता गऱ्यो भने समय निस्कँदैन, होइन, निकाल्छु समय भन्यो भने निक्लन्छ। त्यसले के भन्छ भने सकारात्मक सोच, होइन, शरीरमा अल्छीपन हुन भएन र सबैसँग सद्भावलाई चाहिँ कायम गर्न सकेका खण्डमा कहीँ कतै पनि आलोचित भइँदैन, आलोचित नभएपछि समय निस्कन्छ। सकारात्मक सोचले नै त्यो राम्रो कुरा सोचिन्छ, राम्रो आफू राम्रो त फेरि सबै कुरा राम्रो हुन्छ होइन। एकदमै राम्रो कुरा दाइले उठाउनु भयो र धेरै हामीले सुन्नमा आउँछ कि होइन, प्रजापति पराजुले आफ्नो घर परिवारभन्दा पनि लोक क्षेत्रलाई चाहिँ बढी समय दिएको छ। पहिलाका कतिपय कुराहरू पनि छन् होइन, मैले अहिले कोट्याउनु भन्दा पनि धेरै दर्शकलाई थाहा छ होइन, तर त्यो महत्त्व चाहिँ दाइले लोकसङ्गीतलाई दिनुभएकै हो त। मैले वास्तवमा यही गीत गाएर स्कुल पनि भर्ना भएँ र आज पढेँ, आइए पास गरेर जाहिर पनि खाएँ, सेक्सन अफिसरमा कार्यरत पनि छु। गीत गाएरै स्कुलमा भर्ना भएको पहिला कुरा, अनि त्यसपछि पोखरा झरिसकेँ। म 18 वर्षको थिएँ, 38 सालमा पोखरा झर्दा
मैले चाहिँ तपाईको चाहिँ गीत गाउन एक किसिमको बाहुनहरु हाम्रो यो अहिले टेलिभिजन हेर्नु भएका गोल्डन आई टेलिभिजन हेर्नु भएका दर्शकले अन्यथा नचिताउनु होला त्यो समयमा ब्राह्मण जातिको चाहिँ छोरा होस् छोरी होस् ले दोहोरी गीत गाउन हुँदैन भन्ने खालको चाहिँ समाजमा एउटा नकारात्मक प्रभाव परेको थियो त्यो नकारात्मक प्रभाव परेको बेलामा मैले सङ्घर्ष गरेर हैन यो जातले पनि के गर्दैन गीत संगीतलाई हैन अनि त्यसपछि धर्मले पनि के गर्दैन गीत संगीतलाई त्यसपछि परिवारलाई समय दिन सकिँदैन भन्ने पनि होइन गीत संगीतलाई समय मिलाउन सक्यो भने सकिन्छ भनेर जुन दिन देखि म यो राष्ट्रिय स्तरको नेपाली लोकदोहोरी गीतमा प्रवेश गरे त्यो बेला देखिबाट समय पनि म्यानेज गर्दै गएँ र 13 लगभग चाहिँ तपाईको यो 43 साल भन्नाले 42 साल 42 सालमा मेरो कान्छो छोरो भर्खरै जन्मेको थियो अहिले अस्ट्रेलियामा छ इन्जिनियर हो ऊ त कान्छो छोरो भर्खरै जन्मेको बेलामा 13 दिनको भएको थियो अब 13 दिनका दिन श्रीमतीलाई चाहिँ भात पकाएर खुवाउन पर्ने उता स्टोभमा भात बसालेका थिएँ गीत गाउन जान पर्यो काठमाडौँ भनेर आए साथीहरू र लिन आइसकेपछि मैले श्रीमतीसँग बिदा मागेँ भने मैले बिदा पाउँदिनँ भनेर त त्यहीँबाट समय निकालेर म चाहिँ काठमाडौँ गीत गाउन गएँ भनेपछि यदि गीत सङ्गीतलाई समय नदिएर परिवारलाई समय दिन्थेँ भने त्यो दिन म काठमाडौँ जाँदैनथेँ भने म आज प्रजापति पराजुली हुन्थिनँ पढ्थेँ होला एउटा टिचर बन्थेँ होला अथवा म्याक्सिमम् भएदेखि लेक्चर बन्थेँ होला त्यो क्षेत्रमा जान्थेँ होला पढाउँथेँ होला आज गीत सङ्गीतको माध्यमले 22-25 देशको भ्रमण गर्न पाएँ धन्यै घरमा 478 भइसकेँ तपाईँको चाहिँ मायाको सिनो टोकाउँदा लभ मसँग चाहिँ प्रसाद थियो त्यति छन् अहिले सजाएर राखेको छु भने अब तपाईँको चाहिँ यो सारा चिज केले ल्याएको भन्दा म यदि पढाएकै भए पनि मैले त्यो चिज पाउँदैन थिएँ लेक्चरै बनेको भए पनि मैले त्यो चिज पाउँदैन थिएँ यो सारा चिज मैले गीत सङ्गीतले पाएँ त्यसपछि पनि अब त रिटायर अघिनी बहिनीले भने जस्तै रिटायर भए पनि हुने हो अब मेरो वास्तवमा नागरिकतामा त जाहिर खानालाई मिलाएको 20 साल हो तर वास्तवमा टिप अनुसार चिना अनुसारको मेरो जन्म 2017 साल हो म अहिले 58 वर्षको पनि भइसक्यो 2 वर्षपछि त राज्यले अब जात 60 भन्दा उता त दिँदैन त्यो हिसाबमा पनि मैले चाहिँ समय मिलाएर तपाईँको चाहिँ नि गीत सङ्गीत गाएर गीत सङ्गीतलाई बढी समय दिएको कारणले गर्दाखेरि आज जहाँ प्रजापति पराजुली भएको छु जागिरै मात्रै भनेर बसेर परिवारलाई मात्रै समय दिएको भएदेखि सायद यो हुन्थिनँ र समय परिवारलाई पनि समय नदिएको भन्न मिल्दैन एकादुई कहिले काहीँ कार्यक्रममा गएको बेलामा हदै भए 1 हप्ता त्यसपछि अरू समय त परिवारलाई दिएन भन्न मिल्दैन यदि समय नदिएको भए 40 सालको छोरो 41 सालकी छोरी 42 सालको छोरो वर्षौँटे केटाकेटीहरू कसैले वर्षौँटे भन्दैनन् पढे लेखे मास्टर डिग्री सबैले गरेका छन् होइन सबैको व्यवस्थापन सबैको विवाह भइसक्यो सबैको राम्रो भइसकेको छ होइन जिम्मेवारी आफ्नो कर्तव्यमा मैले कहीँ कतै चुकेको छैन आफ्नो दायित्व पुरा गर्न म चुकेको छैन तर अब गीत सङ्गीतमा अझै पनि घर काम गर्ने मान्छे थिए काम मान्छेलाई काममा लगाएर बाहिर नहिँडे हुन्थ्यो नि भन्ने परिवारको चाहना स्वाभाविक हो तर यदि म हिँडिनँ परिवारको कुरो मानेर घरै मात्रै बस्यो भने फेरि प्रजापति हुन्न त्यस कारण त्यो दुइटै कुरालाई लानलाई गाह्रो छ तर मिलाएर घर परिवारलाई पनि बाहिर छि यस्तो गर्यो भन्ने नपारिकन होइन यो त गीत सङ्गीतमा पनि समय निकालेर अहिलेसम्म जिन्नतिन म्यानेज गर्न सकेको छु तर प्रसङ्ग त्यही थियो अघि दाइले कोट्याउनु भयो होइन तरकारी पकाउँदा पकाउँदै छोडेर बारीमा मुठो साग छोडेर चाहिँ काठमाडौँ गएँ भन्नुहुन्छ होइन र त्यति बेलाको सम्झना यति बेला सम्झिनु पर्दा सबभन्दा पहिलो गीत चाहिँ कुन थियो दाइको त्यति बेला गीत गाउन जाने बेलामा त त्योभन्दा अगाडि मैले जब माइक समाएर यसरी माइक समाएर गीत गाएँ 2038 सालमा डाँफे कला मन्दिरमा नेपाल कलाकार सङ्घ भन्ने संस्थाले आयोजना गरेको थियो त्यसको संयोजकमा चाहिँ स्वर्गीय क्याप्टन मिनबहादुर गुरुङ हुनुहुन्थ्यो त्यति बेला हामी 12-13 टिमले भाग लिएका थियौँ बेली र चमेली भन्ने भाकामा दोहोरी गाएका थियौँ होइन यो दाजुको घर कता पर्यो बेली र चमेली मैले माया लगाउन सुरु गर्यो सैफुल छल्यो वासन भन्ने हरिकला गन्धर्व गायक दिदीसँग सुरुमा मैले गीत गाएको यो हो त्यो भाका त अर्कैको थियो त्यो अर्कैको भाकामा मैले गाएको हामीले शब्द हाम्रा प्रत्यक्ष लाइभ दोहोरी हामीले गायौँ लय र यो सङ्गीत चाहिँ अरूकै थियो मेरो त खास दोहोरीको फिल भएको हुनाले त्यहाँबाट दोहोरी गीत गाएर आएँ अनि त्यसपछि 39 सालदेखि 39-40-41सम्म म यो संस्कृत पढ्न भनेर चाहिँ बनारस गएँ सम्पूर्णानन्द विश्वविद्यालयमा चाहिँ
भर्ना भएर म त्यहाँ नेपाली छात्रावासमा बसेरै पढेँ। त्यसपछि 41 सालमा उहाँ परीक्षा दिएपछि म नेपाल फर्केर आउँदाखेरि काठमाडौँमा फेरि दोहोरी गीत प्रतियोगिता भएको रहेछ राष्ट्रिय स्तरको। त्यो दोहोरी गीत प्रतियोगितामा म आइसकेपछि यहाँ म जब डाँफेमा गीत गाएर फर्स्ट भएँ। फर्स्ट भएपछि ल त जानुपर्छ भनेर लिन आएपछि म काठमाडौँ गएँ। काठमाडौँमा गएर त्यतिखेर गाउँदाखेरि तपाईँको जाने आयम डल्काउँदै झमझम इष्टकोट भन्ने भाकामा दोहोरी गाइयो। त्यतिखेर पनि म द्वितीय भएँ होइन। त्यसपछि फेरि 43 सालमा उहाँ दोलखा जिरीमा भयो। त्यतिखेर चाहिँ त्यो चाँचारी भन्ने भाकामै गाइयो त्यसमा पनि। अनि त्यति बेला पनि तपाईँको चाहिँ नि हामी यहाँबाट गएका टिम चाहिँ बाबती भने मै हो लिड गर्ने। त्यति बेला नि सेकेन्डै भइयो। अनि त्यही 43 सालमै राष्ट्रिय खेलकुद अन्तर्गत वीरगन्जमा भयो। त्यतिखेर सेरो फेरो सलाम छ मेरो भन्ने भाकामा दोहोरी गाइयो। त्यो बेलामा पनि म सेकेन्डै भएँ होइन। 44 साल 45 साल 46 साल लगातार फर्स्ट फर्स्ट भएँ। र 41 सालमा पनि अर्को एउटा कार्यक्रममा फर्स्ट भएँ तर त्यो राष्ट्रिय स्तरकोमा सेकेन्ड भएँ। यसरी दोहोरी गीत गाउँदै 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 आएर अनि 50 सालदेखि त म आफैले दोहोरी गीत सञ्चालन पनि प्रतियोगिता सञ्चालन गर्ने दोहोरी साँझ सञ्चालन गर्ने दोहोरीका निम्ति एउटा संस्था खोलेर पोखरा दोहोरी समूह संस्था गठन गर्ने अनि सारा काम गर्ने त्यही पोखरा दोहोरी समूह भन्ने संस्थामा म अध्यक्ष थिएँ। र मेरो पहलमा नगरपालिकाले हाम्रो पोखरा महानगरपालिकाले चाहिँ प्रतियोगिता दोहोरी गीत प्रतियोगिता राख्यो अधिराज्य नगरपालिका स्तरीय जिल्ला हाम्रो जिल्ला प्रशासन कार्यालयबाट जिल्ला स्तरीय चाहिँ नि दोहोरी गीत प्रतियोगिता राख्न लगाएँ। त्यसपछि अहिलेका हाम्रा जस्तो दुर्गा रायमाझी पुरुषोत्तम नेवाने अमर विजय गुरुङ रफिक दाई यी स्वर्गीय रफिक मिया यी सबै त्यो कार्यक्रममा भाग लिएपछि अब हामीले यसलाई पोखरा दोहोरी समूह भनेर यसलाई सीमित नमनाइकन अलि व्यापक बनाऊँ भन्ने हिसाबले राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान भनेर संस्था गठन भयो। त्यसपछिको कलाकार त कति हो कति हो अहिले त सीमै छैन। र अघि नै भन्नुभयो होइन अब दोहोरी गीत प्रतिष्ठानको तपाईँ पूर्व अध्यक्ष पनि हुनुहुन्छ होइन। तपाईँको कार्यकालमा कति कुराहरू चाहिँ तपाईँले विद्रोही तरिकाले भए पनि एउटा गर्नुपर्छ भनेर सम्बन्धित सरकारलाई भन्न गए पनि कति कुराहरू कार्यान्वयन भएका छैनन्। र अब बिस्तारै अब यही प्रसङ्गमा चाहिँ अब फेरि चुनाव पनि आउँदैछ है। अब यो पालिको चाहिँ कलाकारको हक र हितका लागि चाहिँ के कुरामा चाहिँ अब चाहिँ पहल दिनलाई अझ कसिनुपर्ने देख्नुहुन्छ? अब यो हाम्रो गोल्डन आई टेलिभिजनको मिठो सम्झना कार्यक्रम हेरिरहँदा आजीवन सदस्यज्यूहरू हाम्रो संस्थाका राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका आजीवन सदस्यहरू कार्य समितिका पदाधिकारीहरू त्यो इकाइको होस् जिल्लाको होस् प्रदेशको होस् केन्द्रको होस् सबै अनि यो सबै के छ भने सुरु सुरुमा निर्धारित भन्दाखेरि मैले राजनीति गरिनँ। म आफू अध्यक्ष हुँदाखेरि पनि राजनीतिका कुरा नआएका होइनन्। र यसरी फलानालाई ल्याउनुहुन्न फलानालाई ल्याउन पर्छ भनेर सल्लाह नदिएका होइनन्। मैले त्यतिखेर सिधै भने साथीहरूलाई राजनीति गर्नु नै छ भने नेपाल चलचित्र कलाकार सङ्घ भन्ने छ नेपाली काङ्ग्रेसमा भातृ सङ्गठन बनाएर जान तपाईँहरू यो काङ्ग्रेस समर्थक कलाकार त्यता जान सक्नुहुन्छ। अरू कम्युनिस्टका जाने एमालेवाला कलाकारहरू जनसांस्कृतिक मञ्च छ तपाईँहरू त्यो क्षेत्रबाट जान सक्नुहुन्छ। अर्को चाहिँ तपाईँहरू चाहिँ राष्ट्रिय जनसांस्कृतिक महासङ्घ भन्ने छ त्यो चाहिँ माओवादीवाला साथीहरू त्यहाँबाट जान सक्नुहुन्छ। तर राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानमा राप्रपा एमाले माओवादी काङ्ग्रेस जति पनि नेपाल जनमोर्चा जति पनि पार्टी छन् ती सबै पार्टीमा आबद्ध कलाकारहरू उता विचार राखे पनि यो संस्थाभित्र सदस्य बनेर समितिमा बस्न सक्नुहुन्छ भनेर बनाइएको भातृ यो छात्र सङ्गठन हो। यसलाई चाहिँ नि विशुद्ध राजनीतिभन्दा टाढा राखेर यसलाई अगाडि बढाउनु पर्छ भनेर मैले त्यति बेलासम्म जुन बेलासम्म मेरो चल्थ्यो त्यो बेलासम्म कार्यक्रम मेरो कुरा मान्थे भाइहरूले मेरो कुरा मान्नुहुन्थ्यो बहिनीहरूले त्यो बेलासम्म मैले त्यसरी चलाएँ। जब पछिल्लो समयमा एउटा दुईवटा भाइहरूलाई ल्याएको त मैले नै हो होइन, उहाँहरूलाई सिकाएको पनि मैले हो, मेरै नक्कल गरेर चाहिँ अहिलेसम्म चल्नु भएको छ होइन, सबै हो। तर एउटा अरू सबै कुरो मेरो नक्कल गरे, सकारात्मक कुरालाई मेरो नक्कल गर्न सकेनन्, गर्नुपर्ने थियो त्यो गरेनन्। र अब प्रजापतिलाई पनि हामी माफ गर्न सक्छौँ, प्रजापतिलाई केही होइन भन्ने बनाइन्छौँ, हामी खेलाडीको रूपमा प्रस्तुत हुन्छौँ भनेर कुरामाथि जब गरे तब हाम्रो क्षेत्र बिग्रेको छ, धानिसके सक्नु छैन, तत्तेरी सक्नु छैन। हिजो भाइ बहिनीहरूलाई सबैलाई मिलाएर चाहिँ नि कार्यक्रममा चाहिँ समावेश गरिन्थ्यो, अहिलेका भाइ बहिनीहरू पक्ष र विपक्ष गरेर समावेश गर्ने मेरो र आफ्नो भोलि मलाई भोट दिन्छ दिँदैन भन्ने हिसाबले कलाकार बोलाउन थाले। यसमा धेरैलाई म दोष दिन्न, एउटा दुईवटा भाइहरू बहिनीहरू अहिलेसम्म देखिएका छैनन्, बहिनीहरूलाई दोष लाउन मिल्दैन। यसमा भाइहरू बढी जान्ने भएर चाहिँ भाइहरूले बिगारेका छन् त्यो मैले स्वीकार्छु।
अब भविष्य के त दाइ अब यसै गरेर बिग्रिने नै हो अब मै हौ मै लाउ राम्रा जति सबै हाम्रा मात्रै भनेर मात्रै त यो संगठन र यो समग्र लोक क्षेत्र टिक्न त गाह्रै पर्छ नि अब हिजो मैले एकदम सबै कलाकारलाई समेटेर मलाई छुट्याएको पारिश्रमिक पनि भाइ बहिनीहरूलाई बाँडेर ती छन् अहिले यो कार्यक्रम हेरिरहनु हुने दर्शकहरूलाई थाहा होला उहाँले भन्नुहोला सही कुरा बोल्यो भनेर उहाँले जो जो हुनुहुन्थ्यो त्यो बेला उहाँलाई त्यो कुरो अवश्य पनि महसुस हुन्छ तर के भयो भने त्यति बेला यही चिम्ले ढुङ्गाको अहिले हामी चिम्ले ढुङ्गा नजिकै छौँ यो क्याफेमा छौँ हामी होइन अब यो गार्डन क्याफेमा हामी हुँदै गर्दा तपाईँको चाहिँ यसैको अगाडिपट्टि हाम्रो राष्ट्रिय लोकद्वारी प्रतिष्ठानको अहिले संरक्षक हुनुहुन्छ याम गुरुङ होइन अब खेलकुद विकास समिति काशीको अध्यक्ष पनि हुनुहुन्छ अनि अहिले अब अलिकति बिरामी पनि हुनुभयो क्याप्टेन हेल्म पूर्ण गुरुङ उहाँले के भने ए प्रजापति अब कति तिमी मात्रै कार्यक्रम चलाउँछ यार अब त भाइ बहिनीलाई अगाडि बढाऊ न भनेपछि ए हो त सम्हाल्न सक्छ नि त भने सक्छ हेर त भनेपछि मैले त्यति बेला तत्कालीन समयमा पार्वती जीसी लक्ष्मी सुवेदी अनि तारापती सुवेदी जीवन दाल चोलेन्द्र पौडेल लगायतका साथीहरूलाई ल्याएर यहाँ कास्कीको कुरा हेर्नु पर्दा बाहिर त कति हो अनि तिनीहरूलाई ल्याएर अब तिनीहरूले सम्हाल है यो कार्यक्रम अब मलाई साथीहरूले अलिकति टिका टिप्पणी पनि गर्न लाग्यो मलाई पनि सही लाग्यो त्यो कुरा तपाईँहरूले भाइ बहिनीहरूलाई जिम्मा लगाइदिएपछि त हुन्छ नि त भनेर मैले जब भाइ बहिनीलाई जिम्मा लगाएँ तब मै खाउँ मै लाउँ मै बाँचौँ भन्ने खालको प्रवेश त्यहाँबाट भाइ बहिनीहरूमा चाहिँ अहम्ता बढी महसुस भयो र कार्यक्रम बिग्रियो अब यसलाई के गर्ने कसरी कन्ट्रोल गर्ने अहिले दैला मेला महोत्सव छन् यसरी मेला महोत्सवको महत्त्व पनि हुँदैन यो विकृति बनाइदिने जो वास्तविक कलाकारिताको फिल्डबाट सानैदेखि कलाले नै भगवान्ले दिएको गड गिफ्ट हुन्छ त्यो गड गिफ्ट दिएरै आएकालाई चाहिँ यसप्रति चिन्ता रहेछ जो टिप्न आएका छन् नि केही समय चले खाम्ला नचले जाम्ला भनेर विकल्प खोजौँला भनेर हिजो चाहिँ गीत गाएर बाँचिँदैन भनेर कतार गएका हतारमा फर्केर आएर अहिले बाँच्न सिकेका जसले सिकाइयो बाँच्न सिकेकाहरू होइन दुबई गएर चाहिँ आएर फेरि फर्केर आएर बाँच्न सिकेकाहरू अनि कोही चाहिँ तपाईँको चाहिँ साउदी गएर चाहिँ आएर बाँच्न सिकेकाहरू अनि यो क्षेत्रमा त मजाले रहेछ नि यो क्षेत्रमा प्रवेश गर्नु पऱ्यो जति पनि पैसा रहेछ भनेर अरूले दुई पैसा कमाएको देखेर अनि बाहिर बेचेर तपाईँको चाहिँ घर आएको पैसा भयो नि नभए पनि आफूले खाने अन्नबाली बेचेर पैसा लिएर आएर लगानी गरेर गीत निकालेका कलाकारहरूको अझै पनि राम्रो छ प्रायोजक कल्पना तपाईँलाई एउटा गीतमा खेलाइदिन्छु भन्यो एउटाले अनि कल्पनासँग पैसा सकेर लाउरिने कल्पना भन्यो कल्पनासित एउटा पैसा ल्यायो अनि त्यहाँबाट कल्पनालाई यसो थोरै देखाइदियो अरू सबै आफू हिरो अनि एउटा कसैले गीत रचना गरेको छ एकछिन कहीँ बसेर सुनाइदियो यो गीत त मलाई लिएन भन्यो उसीबाट गीत लियो अनि एउटा प्रायोजक खोज्यो अनि आफू हिरो बन्यो सबभन्दा विकृति अहिले देखिएको यो विकृतिले गर्दाखेरि अनि अब एक दुई वर्ष पछाडि त सुटिङ गरेका ठाउँमा मान्छे अब पहिला हामीले सुटिङ गर्दा त ल आइदिनु न भन्दा सुटिङमा यतिकै मान्छे भिड हुन्थ्यो अहिले त आइदिनु अब पैसा नदिइकन सुटिङमा मान्छे आउनेवाला छैनन् त्यस्तो परिस्थिति सिर्जना बनाइसके मान्छेले र त्यही कारणले यो विकृतिलाई कन्ट्रोल गर्नलाई मिडियाले पनि जिम्मेवारी लिएर अलिकति होइन कसको कमजोरी हो त्यो कमजोरी गल्ती गर्ने मान्छेलाई मिडियाबाट पनि उसलाई नसिह दिने पत्र पत्रिकाबाट त्यसलाई पनि नसिह दिने सरकारी उसबाट पनि कहीँबाट गुन्जास आयो भने त्यसलाई कारवाही गर्ने आफूभन्दा सिनियर कलाकारले पनि एकचोटि बोलाएर उसलाई सम्झाउने सम्झ्यो भनेको मानेन भने आफ्नो क्षेत्रबाट आफ्नो बलबुताले भ्याएसम्म त्यसलाई चाहिँ निष्क्रिय गराएर त्यसलाई बाइपासै गरिदिने त्यसपछि हुँदो रहन्छ भनेर उसलाई एउटा ठक्कर खाएपछि फेरि रिटर्न आओस् त्यो ढङ्गले गऱ्यो भने कन्ट्रोल हुन्छ नत्र राष्ट्रिय लोक तथा द्वारी गीत प्रतिष्ठानलाई सरकारले एउटा चाहिँ नि सेन्सर गर्ने यस्ता कलाकारलाई यसरी परिचालन गर्ने यसको यति पारिश्रमिक तोक्ने यस्तो कलाकारमा यो कलाकार जाने राष्ट्रिय स्तरको कार्यक्रम छ भने राष्ट्रिय स्तरको कलाकारलाई यति दिएर लैजाने अलिकति एउटा वडा स्तरीय अथवा चाहिँ एउटा क्लब स्तरीय कार्यक्रम छ भने त्यस्तामा चाहिँ यो स्तरका कलाकार जाने यति पैसा लिने भन्ने खालको एउटा क्याटेगोरी एउटा पेडवली छुट्याइएन र यसलाई राज्यले नियन्त्रण गरिदिएन मिडियाले पनि गीतको महत्त्व नबुझिकन जस्तोबाट यस्तै बजाइदिने गऱ्यो भनेदेखि हाम्रो नेपाली गीत सङ्गीत अझै बिग्रेर जान्छ यसलाई कन्ट्रोल गर्न सकिँदैन हजुर पक्का पनि हरेक क्षेत्रमा जसरी हामी सञ्चारकर्मीको महत्त्वपूर्ण भूमिका हुन्छ दाइले अघि नै दर्शाइसक्नु भएको छ हामीमा पनि त्यो खबरदारिता हुने कति हदसम्म हामीमा त्यो खुबी छ गर्न सक्नेसम्म चाहिँ गर्नुपर्छ भनेर चाहिँ भन्नुभएको छ पक्का पनि यो कुरालाई हामीले पनि ध्यान दिने गर्दछौँ कार्यक्रम मिठो सम्झना हेर्दै हुनुहुन्छ पोखराको पहिलो टेलिभिजन गोल्डेना टेलिभिजनमा तर यो प्रसङ्गलाई अझै पनि हामी उठाउनेछौँ किनकि हामी लोकसङ्गीतमा हुर्किएका नेपाली हौँ र चिन्ता हुनु स्वाभाविक हो अझै पनि हामी गहिराईमा बुझ्ने कोसिस गर्नेछौँ तर अहिलेका लागि सानो व्यापारिक विश्राममा जान चाहन्छौँ
कति सफा टिभी आउँछ मेरो मात्र ये हजुर झ्यार झ्यार हो कसैले भन्छन् यो बक्स जोड कसैले भन्छन् त्यो बक्स जोड सस्ता सस्ता दिमाग पनि है यो जोडदानी भएन त्यो जोडदानी भएन लौ न भइरान भो कुनै राम्रो टिभी हेर्ने उपाय छैन अरे एउटा टिभी हेरलाई यत्रो पिर यता सुन हे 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 बजार भरी नाना थरी बक्सा बाँडिराछन् राम्रो छान्न नजानेर सबले दुःख पाछन् नेपाल भरि नेटवर्क भएको एउटै मात्र राम्रो ढुक्कैसँग जोड्नु साझै म्याक्स टिभी हो हाम्रो बढी च्यानल आउँछ म्याक्स टिभीमा 60 भन्दा बढी एचडी च्यानल आउँछ म्याक्स टिभीमा नेपालमै पहिलो पल्ट टुवै प्रविधिबाट आफ्नो अनुकूलको समयमा जुनसुकै कार्यक्रम हेर्न सकिन्छ म्याक्स टिभीमा अब ढुक्कसँग डिजिटल टिभी हेर्ने भनेकै म्याक्स टिभी हो यो सानो व्यापारिक विश्रामपछि फेरि एकपटक स्वागत गर्न चाहन्छौँ हामी पोखराको पहिलो टेलिभिजन गोल्डन आई टेलिभिजनमा कार्यक्रम मिठो सम्झनाको आज पहिलो श्रृङ्खलामा हामी रहेका छौँ क्याफे दि गार्डनको यो आँगनमा र मसँग हुनुहुन्छ लोक तथा दोहोरी गायक वरिष्ठ प्रजापति दाई हुनुहुन्छ मसँग र उहाँसँग कुराकानीलाई म बाँकी अगाडि बढाउन चाहन्छु र विशेष गरेर हुन त दोहोरी गीत चाहिँ जुन एउटा व्यवस्थापन सुरुदेखि नै गर्नुभयो होइन तर पछिल्लो समयमा धेरै मानिसहरूको मानसपटलमा चाहिँ एउटा तिसको गीत निकालेको होइन प्रजापतिले चाहिँ तिसको गीत चाहिँ यस्तो राम्रो गाउने भन्ने खालको एउटा दर्शकको नजरमा चाहिँ छाप बसेको चाहिँ यो तिसको गीतबाटै नै हो कि जस्तो लाग्छ दाइ होइन अब दर्शकमा मेरो छाप बसेको त मेन त दोहोरी गीतै हो फिल्ममा गएर प्रतियोगितामा दोहोरी गीत गाएपछि जमाना यस्तो थियो कि कुनै बेला चाहिँ कास्कीमा प्रजापति पराजुलीको अब कुनै पनि कार्यक्रम आम सभा होस् अथवा कुनै पनि कार्यक्रम हुँदाखेरि रङ्गशालामा होस् अथवा चाहिँ उहाँ टुनिखेलमा होस् अथवा अमरसिंह चौरमा होस् कार्यक्रम भइसकेपछि प्रजापति पराजुलीको दोहोरी गीत सुन्ने सोमनाथ प्यासीको भाषण सुन्ने अरू केही कामै छैन भन्थे त्यस्तो एउटा चाहिँ छाप थियो त्यो माग थियो जनतामा त्यसपछि अब दोहोरी गीत त्यो दोहोरी गीतको हिसाब मेरो फिल्म मेन दोहोरी गीत भन्न खोजेको मैले त्यसपछि तिजको गीत त मैले अब कालिका मन्दिर कास्कीको हाम्रो यही पोखराको चाहिँ वडा नम्बर 10 को कालिका मन्दिरमा मन्दिर बन्यो त्यसको उद्घाटनका दिन चाहिँ दर्शक मान्छे कसरी जम्मा गर्ने भन्दा दोहोरी गीत राख्नु पऱ्यो भन्नुभयो सबैले दोहोरी गीत नराखौँ दोहोरी गीत अब राष्ट्रिय खेलकुद परिषद अन्तर्गत बाँच्न सुरु भइसक्यो अब तिज राखौँ तिज गीत प्रतियोगिता तिजा बेला राखौँ त्यही बेला दिदीबहिनीहरू आमा भाउजूहरू बुहारीहरू सब जम्मा हुन्छन् छोरा मान्छे पनि आउँछन् छोरी मान्छे बढी हुन्छन् कालिका मन्दिरको त्यो उद्घाटन गर्ने कार्यक्रममा राम्रो हुन्छ भनेर तत्कालीन त्यो समयका चाहिँ ढासा मनवीर गुरुङ खेमकुमारी बराल अनि अब निरज थापा महेश गुरुङ सन्तबहादुर गुरुङ लगायतलाई मैले त्यो प्रस्ताव राखेँ राखेपछि उहाँहरूले चाहिँ त्यो पुरस्कारको राशि हाम्रो अहिले माननीय पनि हुनुहुन्छ सीताराम दाई श्रीबहादुर केसी उहाँका पैसा ल्याएर पुरस्कार राखेर दोहोरी गीत त्यो तिज गीत राखौँ भन्दा तिज गीत सुन्न हुँदैन महिलाहरूले गाली गर्छन् यो राम्रो पक्ष होइन दोहोरी नै राखौँ भन्दै गर्दाखेरि म तिज गीत म चलाउने भएँ दिदीबहिनीहरूलाई भाउजू बुहारीहरूलाई माइजू फुपूहरूलाई पनि त सम्मान गर्नु पर्यो त्यो बेलासम्म सम्मानको स पुरस्कारको प पनि भेटाउनु भएको थिएन दिदीबहिनीहरूले जब त्यो बेलामा त्यो तिज गीत प्रतियोगिता राख्नुपर्छ भनियो तब पुरस्कार पनि पाउनुभयो प्रतियोगितामा सहभागी भएर प्रथम द्वितीय भएर होइन विजय भएर त्यसपछि सम्मान पनि पाउनुभयो विभिन्न ठाउँमा विभिन्न आमा समूहका विभिन्न तह तबका दिदीबहिनीहरूलाई सम्मान गर्ने वातावरण पनि बन्यो त्यसकारण त्यो तिज गीत त किन मैले निकालेको भनेदेखि समय हामी 21 शताब्दीका दिदीबहिनी हौँ हामी 18 शताब्दीका होइनौँ 18 शताब्दीको हिसाबले दिदीबहिनीले तिजका गीत प्रस्तुत गर्दाखेरि घर परिवारमा चाहिँ एउटा घरेलु हिंसा भित्रिने खालको वातावरण सिर्जना भयो त्यस्तो गर्नु हुँदैन भन्ने हिसाबले मैले तिज गीत गाउने पनि गरेँ र लेख्ने पनि गरेँ 43 सालदेखि 67 सालसम्म
मैले ती जागिर गाएँ पनि लेखेँ पनि त्यत्रो वर्षसम्म कहीँ कतै विकृति भयो विसङ्गति भयो छोरा मान्छेले गाउन नहुने यो प्रजापतिले गाएर बिगार्यो भन्ने कहीँ आवाज उठेन त्यति बेलासम्म जब 43 सालमा मैले गाएको थिएँ 44, 45, 46 सालमा गाएको थिएँ त्यही बेलादेखिबाटै गाउन हुँदैन भनिदिएको भए सायद मैले गाउँदैन थिएँ होला असाध्य विकृति नै भएको भए असाध्य सबैले मन पराइदिनु भयो गाइदिनु भयो गाउनुपर्छ भन्नुभयो मलाई प्रेरणा मिल्यो मलाई ऊर्जा मिल्यो एक वर्ष नलेख्ने बित्तिकै नगाउने त खोइ किन आएन भनेर खोजी भयो त्यसपछि मलाई त्यो गर्नै पर्ने रहेछ भन्ने मान्यता ज 67 सालबाट हाम्रा भाइहरू अहिले यो नेपाली लोकदोहोरी गीतमा 67 सालमै पसेका केटाकेटीले बिगारेका छन् क्या त्योभन्दा अगाडिकाले बिगारेका छैनन् कुनै दिन आवश्यक पऱ्यो भने म नामै दिन्छु 67 साल भन्न त उनीहरूले हामी यो सालमा त्यो सालमा भन्लान् म यहीँ छु मैले कहिल्यै देखेको छैन अनुहार होइन त्यो बेलाको उनीहरूसँग सर्टिफिकेट पनि छैन थुतुनाले भन्या भएर हुँदैन हामी पहिल्यै थियौँ मलाई तर जसको प्रवेश 67 सालदेखि यो क्षेत्रमा भयो तिनैबाट यो गीत सङ्गीत बिग्रियो 60 सालबाट उनीहरू गीत दोहोरी गीतमा प्रवेश गरे 60-61 त्यसपछि 67 सालबाट उनीहरू तिजमा प्रवेश गरे 67 सालबाट तिजमा प्रवेश गरेपछि तिज छत्ता छुल्ले रत्यौली गाएर तिजलाई तिजै भन्ने नभनी बनाइदिए होइन अनि दोहोरी गीत पनि बिगारिदिए तिनैले बिगारे एउटा सिस्टम मेला महोत्सवलाई पनि तिनैले बिगारे मेला महोत्सवको कुरा पनि 52 सालबाट यहीँ पोखरामा यहीँ हुनुहुन्छ हाम्रो आनन्द राजमुली दाई यहीँ हुनुहुन्छ रमेश ब्रह्माचार्य यहीँ हुनुहुन्छ होइन लगायतका सबै शिव मल्ल यहीँ हुनुहुन्छ सबै छन् त्यो बेलादेखि त प्रतियोगी हामीले चाहिँ मेला महोत्सव गर्दै आएको यत्रो वर्षसम्म मेला महोत्सवमा विकृति आएन अहिले पछिल्लो समयमा आएर चाहिँ नि जब भाइ बहिनीहरूलाई प्रवेश गरेथे तब मेला महोत्सवमा पनि विकृति तिरेर मेरो धानी नसक्न तते नसक्न बनाइदिए त्यो खालि यो बडो बिग्रिएको छ यसलाई सम्हाल्नुपर्छ जिम्मेवारी व्यक्तिहरूले महसुस पनि गर्नुपर्छ होइन अब तिजको गीत त मैले भनिहालेँ घरमा अब ए घाँसको बारी बोकेर टाउको मेरो सुनियो नन्न र आमाजु त मोरे हुनियो भनेर एउटाले गीत गाइदिने नन्न आमाजुलाई रिस उठ्छ ए खाना दिँदाखेरि माडो बजाइन बजैले मर्ने बेला हिँड्ला किरा पर्न मजैले भनेर बुहारले गीत गाइदिने बजेरी सार चौपट्टै होइन ओल्तिर पल्तिरका साथीभाइलाई डाकेर हाम्रा बुढा रौसी खान्छन् जनै राखेर बुढाको कुरो खान्यो तब घरेलु हिंसा निम्तन थाल्यो घरेलु हिंसाले चाहिँ दिदीबहिनीहरूको चाहिँ ठाउँ ठाउँमा हत्या हुन थाल्यो अनेक ठाउँमा यातना हुन थाल्यो त्यस्तो होइन अवगतिलाई गीत गाउनुहोस् भनेर जब मैले चाहिँ तिज गीत लेखेर गाउने प्रयास गरेर बजारमा ल्याएँ तब तिज गीतले हकका अधिकारका होइन छोरछोरीको नागरिकतामा चाहियो भन्छन् बाउकै नाम बाउ नभई आमा जाँदा हुन्न भन्छन् काम यो अधिकार हो अब हामी पनि लिन्छौँ खसेर भनेर दिदीबहिनीका गीत गाइदिए सरकारले चाहिँ नि आमाका नामबाट नागरिकता दिने विधेयक ल्यायो पहिला मैले गीत गाएँ त्यसपछि सरकारले ल्यायो अनि धुलै मरे पुरुषले बिहे गर्न पाउने रे महिलाले त विधुवाको लुगा लाउने रे यो अधिकार हो अब हामी पनि लिन्छौँ खोसेर भनेपछि चाहिँ जब त्यसो भए तिमीले पनि अब 16 वर्ष 20 वर्ष 24 वर्षका महिला दिदीबहिनीहरू विधवा छौ भने स्वतन्त्र रूपमा बिहा गर्न पाउँछौ होइन पहिला हाम्रो जुन संस्कार थियो बिहा गर्न हुँदैन भने बिहा गर्न पाउँछ रातो चुरा लगाउन पाउँछ सिन्दुरपोते लगाउन पाउँछ लाउ महिलाको श्रृङ्गार हो त्यो भनेर हामी चाहिँ लागेका थियौँ होइन त्यो बेलामा भने अब त्यस्ता गीत हक अधिकारका कुरा एकै देख्नुहुन्छ भने छोरा र छोरीलाई दाइजो होइन पढाइदिन पर्छ भरिलाई जब यो गीत यस्ता अधिकारका कुराहरू होइन अनि दुलै मर के अरे ए घरको काम सके भने छुट्टी पाउनेछु जाऊ बाबु दर्खाँदाको बेलुका हुनेछु अब यो वेदनाका गीत होइन अनि जस्तै फेरि कान्छो छोरो भन्छ फेरि आमा कमेज चेतियो के लगाई जाम त स्कुल भएको यति हो वेदनाका गीत यस्ता गीत लेखेका थिएँ मैले अब पछि गएर चाहिँ अब रत्नले बनाइदिएर बिग्रेँ त्यस कारण त्यो ढङ्गले तिजका गीत मैले गाउने पहिले पछिल्लो समयमा तिजका गीत पनि सबैले बिगारेको भन्दिनँ म कतिका राम्रा पनि आएका छन् मिठा गीत पनि आएका छन् कतिका गीत बिग्रिया छन् अब त्यो बिग्रिने भाइ बहिनीहरूलाई मिडियाले त कन्ट्रोल गर्ने हो राज्यले कन्ट्रोल गर्ने हो हामी सिनियर कलाकारहरूले पनि खबरदारी गर्नुपर्छ त्यही नै र अब तिज चाहिँ अब बिस्तारै आउन लागेको छ अब चाहिँ हामीले अब यसपालि चाहिँ दाइको तर्फबाट तिजको गीतको केही अब तयारी छ कि छैन अब एउटा 4-5 गीत त मैले लेखेर राखेको छु होइन एउटा गीत छ मेरो
नजुरेकै हो कि भेटिएन कोही कोही नजुरेकै हो कि भेटिएन कोही बेवर्ण परेको तिहार पोइ। अब यो गीत एउटा लेखेर राखेको छु, मलाई मन परेको छ, किनभने जेठाजुनी आउनुभयो मन्त्री भनेर, जेठाजुनी आउनुभयो मन्त्री भनेर, जेठानीले कुम्ठो किन खाइस भनेर। अब यो अनि अब श्रीमतीले चाहिँ ए बुढा ए टिकट बाँड्ने बेला भो गर्न पर्छ जिउ जिउ, टिकट बाँड्ने बेला भो गर्न पर्छ जिउ जिउ, लौ बुढा नेतालाई लैदेऊ यति घिउ भनेर बुढीले घिउ लिएर नेता कहाँ पठाउँदा बुढो जान मान्दैनन्, न आफूले केही गरेर टिकट ल्याउन सक्छन्, न मैले भनेको कुरो मान्छन्, यी मेरो त हुतिहारै रहेछन् क्या भन्ने खालको एउटा यसले पनि श्रीमान श्रीमतीको दोहोरी जस्तै बनाएर यसमा पनि अलिकति होइ क्या हो, केही गर्नुपर्छ है क्या हो, होइन अब यत्रो वर्ष राजनीति गरियो, यत्रो जनआन्दोलनमा लाइयो, सोझोपनले त टिकट पनि पाइँदो रहेछ, कहीँ कतै चाहिँ मूल्याङ्कन पनि हुँदो रहेछ, अनि भन्ने हिसाबले चाहिँ दिदीबहिनीको एउटा बनाउनु पर्छ कि भन्ने पनि छ, त लेख्न त लेख्या छु, छोरा मान्छेको दोहोरी छैन कि त्यसमा, दिदीबहिनीको दोहोरी छ होइन, दिदीबहिनी पहिला थियो नि त, पहिला तपाईँको पुरानो गीत चाहिँ एकदमै राम्रो छ नि दिदीबहिनी, एउटा विदेश एउटा नेपालमा बसेको त्यो गीतले अझै पनि अमेरिका नै भइसौ बहिनीले दुःख पाएँ बोलाएको खोइ त यस्तै यो पनि अहिलेको दिदीबहिनी मिलेर आफै टिकट लिएर उठाउनु त अर्को पटक जनता पनि जुटाउँला सङ्घर्षमा लाएर आफै चुनाव लड्ने हो टिकटमा आएर भन्ने त्यसरी दोहोरी खालको बनाएको छु बनाउनलाई। अब त्यो बनाउने कि अहिले अब यो हाम्रो नेताहरूको बिचका छैन, अरू पनि यो राजनीतिकै विषयलाई लिएर एउटा गीत पनि लेखेको छु होइन। अब अन्त यही गोल्डन आई टेलिभिजनको यो मिठो सम्झना कार्यक्रम हेरेर कतिले फेरि प्रजापतिले यस्तै लेख्दै रहेछ भनेर मैले असारतिर आठ लास्टमा टिकट गीत रेकर्ड गर्छु भने चाहिँ यही थिम चोरेर चाहिँ गीत बनाइहाल्छन् फेरि, यहाँ त चोरै चोर छन् नि, त्यस कारणले बनाउन भ्याउलान्, त्यो त सङ्केत कहाँबाट आयो के आयो थाहा पाउने, अब त छोड्नेवाला छैन, मैले गन्ध मात्रै मिसिने बित्तिकै कारवाही गरिहाल्छु, अहिलेसम्म छोडिदिएँ, अहिलेसम्म धेरै छोडिदिएँ, किनभने के अरे लाउरे दाई हङकङ टी आखो गाउँ कि सोझी कान्छी सम भेट भएको गुरुङ फिल्ममा लेखेको गीत हो यो गीतलाई चाहिँ आफ्नै मान्छेले सलल सेतीको पानी झलल गाइदिए, यस्ता धेरै छन् होइन, त्यस कारण त्यतापट्टि नजाउँ, भजनै पनि मेरा भजनका लयमा चोरेर कतिले गाइदिएका छन्, त्यस कारणले यसलाई अलिक होसियार गर्नुपर्छ भन्ने मान्यता छ। र धेरै गीतका संरक्षकको रूपमा हामी तपाईँलाई मान्छौँ होइन, अब जस्तै पञ्चे बाजाको संरक्षण पनि गर्नुपर्छ, रतौलीको पनि गर्नुपर्छ, भजन टुक्काको पनि गर्नुपर्छ भन्ने यो अभियानमा पनि तपाईँ जुटिरहनु भएको छ होइन, समग्रमा यी तिनैलाई चाहिँ समेट्नु पर्दा अब यो भजन प्रतियोगिता पनि गाउँमा घर गाउँमा भजन हाम्रो घर पैँचोमा सत्यनारायणको पूजामा चुडाकर्म व्रतबन्धमा सप्ताह एक आमा भजन गाउनु पर्ने हिन्दी गीतहरू बजे, त्यस कारणले चाहिँ गाउँमा खैजडी बजाउने मान्छे मुजुरा बजाउने मान्छे पाइएनन्, त्यस कारणले त्यसको संरक्षण गरौँ भनेर भजन प्रतियोगिता 54 सालदेखि गरेँ, तिज गीत प्रतियोगिता 43 सालदेखि गराएँ, र रतौली प्रतियोगिता चाहिँ अब यो रतौली पनि एउटा घरमा एउटा महिला घटेकी छन्, एउटा घरमा एउटा महिलाको सङ्ख्या बढेको छ होइन, अब एउटा लक्ष्मीकी बुहारी आउँदैछ, त्यो बुहारी आउँदै गर्दा बालेको दियो निम्न हुँदैन, दार थप्नुपर्छ, तेल थप्नुपर्छ, दियो कुरेर बस्नुपर्छ भन्दै गर्दा दिदीबहिनी भाउजूबुहारीले गाएको गीतलाई होइन गाएको गीतलाई चाहिँ छोरा मान्छेले हेर्नै हुन्न सुन्नै हुन्न भन्ने जुन विकृति विसङ्गति एउटा हौवा चाहिएको थियो त्यसलाई चिरफार गर्नका निम्ति मैले चाहिँ कार्यक्रमको चाहिँ रतौली प्रतियोगिताको आयोजना गरेँ। रतौली प्रतियोगिता पनि मैले एउटा यसलाई संरक्षण गर्नुपर्छ भन्ने हिसाबले जुन गरेँ, हे बाँसको जराको पानी जान देऊ खेतलाई पसानी, कति मिठो गीत लिएर आउनु भाउजू दिदीबहिनीहरूले त्यो रतौली प्रतियोगितामा, नरोई नरोई आउन माया नरमाइलो लाग्छ हामीलाई, यस्ता मिठा गीत, सरर पिलिनमा आए ढिलो हुन्छ बस कुर्न नलाए, जुन गीत सुन्यो त्यही गीतमा भाव छ, जुन शब्द सुन्यो त्यही गीतमा आनन्द छ रतौलीमा, यस्तो गीत छोरा मान्छेले हेर्न हुन्न सुन्न हुन्न भन्ने खालको त्यो नकारात्मक भनाइलाई पनि त्यो किम्वदन्ती भनाइलाई पनि चिरपार गर्नुपर्छ भनेर मैले 57 सालबाट रतौली प्रतियोगिता गराएँ। अनि विवाह वर्तबन्धमा अरे माफ गर्नु होला, जब विवाहमा हाम्रो यहाँका चाहिँ पञ्चे बाजा पनि भन्छौँ हामी, त्यसलाई दमाई बाजा भन्ने चलन पनि छ, यसलाई अन्यथा नलिनु होला, ती बाजा पनि हराइसकेको थियो यो बेन्ड बाजाले, बेन्ड बाजाले चाहिँ खाइसकेको बेलामा अब हाम्रो बाजा ती नर्सिया ती सनाई त्यो ढोलकी त्यो ट्याम्को आहा खोइ त्यो बाजाको चाहिँ रहस्य खोइ त्यो बाजाको मिठास भएन यो हुँदैन भन्ने हिसाबले जब 58 सालमा
मैले रिक्वेस्ट गरेर हिमाली संस्कृति परिवारले चाहिँ यसलाई नवमती बाजा प्रतियोगिता गरायो, एक वर्ष मात्रै गऱ्यो, त्यसपछि निरन्तरता दिन पाँच छ वर्ष मैले लगातार गरेँ। अहिले पछिल्लो समयमा पनि नवमती बाजा प्रतियोगिता हामीले गऱ्यौँ, होइन, यो वैशाखमा पनि मैले गरेँ। अनि तपाईँको चाहिँ अहिले हामी यो जेठ महिना छौँ, यहाँले फेरि यो टेलिभिजनको मिठो सम्झना कार्यक्रम हेर्दै गर्दा कुन महिना के महिना भन्नु होला, हामी यो जेठ महिनामा यो अहिले सुटिङ गर्दैछौँ। र तसर्थ मैले चाहिँ वैशाख महिनामा पनि नवमती बाजा प्रतियोगिता गराएँ, भजन प्रतियोगिता ठाउँ ठाउँमा गराएको छु। दोहोरे गीतलाई अब भाइ बहिनी हाम्रो संस्थै छ, संस्थाले गरिरहेछ, मेला महोत्सवमा त हराउँदै गइसकेका छन् दोहोरे गीत, फेरि यसलाई जीवित पार्नुपर्छ भन्ने मान्यतामा छु म। र यसरी कार्यक्रमहरू गर्दै आइयो र समग्र रूपमा म कलाकार गीत मात्रै गाएर पैसा मात्रै लिएर हिँडिनँ कि, म एउटा हाम्रो संस्कृति राम्रो संस्कृतिलाई संरक्षण सम्वर्धन गर्नुपर्छ भन्ने मान्यतामा पनि लागेर उद्घोषक, आफै आयोजक, आफै प्रायोजक, आफै सञ्चालक, आफै निर्णायक, हरेक ढङ्गबाट मैले कार्यक्रम गर्दै आएको छु आजका दिनसम्म। त्यसैले पनि लाग्छ मलाई गोल्डन आई टेलिभिजनको मिठो सम्झना हेरिरहनु भएका सम्पूर्ण दर्शकले मलाई असाध्यै मन पराउनुहुन्छ। प्रजापति भन्ने बित्तिकै घरमा झगडै भए पनि यहाँले उज्यालो शिर बनाएर मलाई हेर्नुहुन्छ, यही आनन्दले आजसम्म निरोगी छु अनि स्वस्थ छु र खुसी छु, सुखी छु। एकदमै रमाइलो कुराकानी होइन दाई आज, अब हुन त अझै दाईका कुराहरू अझै कार्यक्रम मिठो सम्झना हो होइन, कार्यक्रममा धेरै भलाकुसारी गर्ने मन थियो तर पनि हामी समयभित्र बाँधिनु पनि हाम्रो यो व्यवस्थामा हामी रहेका छौँ। र कार्यक्रम मिठो सम्झना भनिसकेपछि दाईको जीवनमा पनि मिठो सम्झना एउटा कुनै क्षण छ होला जुन दर्शकहरूको लागि सुनाउनु पऱ्यो भने दाई? अब मेरा धेरै क्षण छन्, मलाई त अब त्यो सम्झना त एउटा त मैले जीवनको एउटा मिठो सम्झना भन्नुहुन्छ भने स्कुल जाँदै गर्ने बेलामा मैले बाख्रा 13 वर्षको उमेरसम्म बाख्रा चराउँथेँ गाउँमा, गाउँमा बाख्रा चराउने बेलामा बाख्रा लिएर स्कुलमा बाख्रा जङ्गलतिर छोडेर शुक्रबार स्कुलको सांस्कृतिक कार्यक्रम हुँदाखेरि त्यो सांस्कृतिक कार्यक्रममा गीत गाउँथेँ, साथीले चाहिँ नि मसँग गीत सिकेर जाने र अनि त्यहाँबाट पुरस्कार लिएर आउने त्यो बाँडेर खाने गरेका थियौँ। मलाई सरहरूले एक दिन गीत गाउन आइजा भनेपछि गीत गाउन गएँ, भित्र गीत गाएँ, गीत गाइसकेपछि स्कुल आइजा भन्नुभयो, स्कुल आइजा भन्दा स्कुल जान वातावरण बनेन र मैले अनेक क्रियाकलाप गरेर म चाहिँ स्कुलमा पढ्न जाने वातावरण मिलाएर चाहिँ पढेँ, एउटा त्यो मिठो सम्झना। अर्को जब उहाँबाट पोखरा झरेँ त्यहाँ 38 सालको दोहोरे गीतमा, त हाम्रो त एउटा अहिले भने मैले हरिकला गन्धर्व गायक र दानबहादुर गायक खेमबहादुर गायक तिनजना हुनुहुन्थ्यो, म सदानन्द पराजुली र प्रेमपुन थियौँ, माफ गर्नुहोला देव गुरुङ, प्रेमपुन सदानन्द होइन देव गुरुङ र म थियौँ, एकजना बहिनी हुनुहुन्थ्यो, हामी तिनजना गीत गाउन भएका बाहुन लामा लामा नाक भएका बाहुनहरूसँग परियो, हाम्रो त कामै गीत गाएर खाने हो, तपाईँहरू हार्नुहुन्छ यसलाई चाहिँ अन्यथा नलिनुहोस् भनेर गीत नगाउँदै भनेको कुरा मलाई अहिलेसम्म सम्झना आउँछ। आज ती साथीहरू कहाँ हराउनु भयो होइन, म चाहिँ गीतै गाएर काँडा कहाँ पुगेँ, एउटा दोस्रो सम्झना, यिनै सम्झना छन्, यता धेरै सम्झना छन्। हजुर, र एकदमै रमाइलो कुराकानी भयो दाई, अब चाहिँ कार्यक्रमको अन्त्यतिर छौँ हामी र यति बेला गोल्डना टेलिभिजनमा कार्यक्रम मिठो सम्झना हेरिबस्नुभएका दर्शकहरूको लागि अब दाईको तर्फबाट दुई शब्द र विशेष गरेर नयाँ पुस्ताहरूका लागि चाहिँ यो क्षेत्रमा आउनका लागि र यो क्षेत्रलाई टिकाइरहनका लागि ध्यान दिनुपर्ने कुरा एउटा अग्रजको हैसियतले चाहिँ दाईले दुई शब्द भनिदिनु होला। धन्यवाद छ बहिनी, सान्दर्भिक प्रश्न सोध्नु भएको छ अन्तिम अन्तिम बेलामा पनि। सर्वप्रथम त अब आउने यो गीत सङ्गीतको क्षेत्रमा आउने भाइ बहिनीहरूलाई सङ्गीत सिक्नु होला, पहिलाको जस्तो अहिले छैन जमाना, कम्पिटिसनको जमाना छ, सङ्गीत सिकेर अनि सिर्जना गर्दाखेरि सकेसम्म चौतारी भन्ज्याङ देउराली अथवा कुनै एकान्त रुखमुनि बसेर सिर्जना गर्नुहोला, न कि कोठामा बसेर सिर्जना नगर्नुहोला, कोठे सिर्जना राम्रो हुँदैन। र सिर्जना गरिसकेको चिजलाई आफूभन्दा अग्रजलाई एकचोटि देखाउनु होला र अग्रजले दिएको सल्लाहअनुसार त्यसलाई बाहिर ल्याउनु होला, अनि मात्रै तपाईँहरू सफल हुनुहुन्छ। र नराम्रो कुरा अरूसँग पैसा उठाएर छेडिक त्यो अर्काको सिर्जना लिएर छेडिक स्वार्थिक बनेर चाहिँ स्वार्थमा लागेर चाहिँ काम गर्नुभयो भने तपाईँको भविष्य पनि उज्जवल हुँदैन र तपाईँलाई यो क्षेत्र पनि डुबेर जान्छ भन्दै फेरि पनि गोल्डन आई टेलिभिजनको यो मिठो सम्झना कार्यक्रममा बहिनी कार्यक्रम सञ्चालिका कल्पना थापा लगायत प्राविधिक साथीहरू र गोल्डन आई टेलिभिजनका सम्पूर्ण युनिट, अब हाम्रो देव छेत्री त्यस्तै गरेर बसन्त छेत्री लगायतका सबै टिमलाई सबै सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु र सबैलाई थ्याङ्क यू भन्न चाहन्छु। र दाई यति धेरै व्यस्त हुनुहुन्छ र पनि हामीलाई समय दिनुभयो, यो समयका लागि धेरै धन्यवाद छ। जसरी दाईको सकारात्मक सोच
छ। त्यही कारण दाई एकदमै स्वस्थ हुनुहुन्छ, अझै कयौँ वर्ष दाई यस्तै मैले देख्न पाऊँ, यस्तै यो क्षेत्रमा क्रियाशील भएको एकदमै देख्न पाऊँ यो आशा गर्दै हाम्रो यस कार्यक्रम मिठो सम्झनाका लागि एउटा सानो उपहार स्वरूप हाम्रो आँगन रेस्टुरेन्ट न्यु रोडले चाहिँ एउटा सम्झना स्वरूप यो उपहार दिनुभएको छ। आजको हाम्रो अतिथि कलाकारका लागि मैले यो मिठो सम्झना स्वरूप मैले यो उपहार दाईलाई दिन चाहन्छु। धन्यवाद छ बहिनी। यो आहान रेस्टुरेन्ट, आहान रेस्टुरेन्टको चाहिँ यो मिठो कोसेली, जसरी मिठो सम्झना कार्यक्रम छ त्यस्तै मिठो कोसेली पाएको छु। मलाई लाग्छ यो आँगन रेस्टुरेन्टमा चाहिँ खानेकुरा पनि असाध्यै क्वालिटीको चिज ताजा ताजा पाइन्छ, राम्रो पाइन्छ। एक दुईपल्ट म पनि पुगेको छु र यहाँलाई पनि आउनका लागि अनुरोध गर्न चाहन्छु। हेरिदिनु होला गोल्डन आई टेलिभिजनको मिठो सम्झना कार्यक्रमलाई, माया गरिदिनु होला। धन्यवाद। हुन त म दोहोरी गायक, तिजका गीत लेख्ने, तिजका गीत गायक, भजन गायक मेरो क्षेत्र हो, लोकगीत गायक, म पनि लोकगीत पनि गाउँछु। तर जमाना के छ, समयले खोजेको हो कि के हो भनेर कुनै 55-56 सालतिर मैले कुनै एउटा ठाउँमा बस्दै गर्दा दाई पप गीत गाउनुहोस् त, ऱ्याप गाउनुहोस् त भनेर केही भाइ बहिनीहरूले आग्रह गरेअनुसार मैले एउटा ऱ्याप गीत पनि गाएको थिएँ। गएको शनिबार फेवातालमा गाएको, सटर पेन्टर लाएको केटी डुङ्गा चढी आएको, सटर पेन्टर बुढो जुत्ता हातमा छैन चुरा, कसरी बुझौँ मैले अब यस्ता कुरा, हेलो भाइ भनेको त फरक क फरकी, वाइट ब्लडी बास्टर पनि जर जरी जरकी, त्यसपछि त डराइ डराई हिँडेँ म त तर्की, अलि पर पुगेको त फेरि भेटे अर्की, कहाँ हो तिम्रो घर के हो नानी तिम्रो नानी डानसँगै घुम्न जाउँ, कहाँ हो तिम्रो घर के हो नानी तिम्रो नानी डानसँगै घुम्न जाउँ। जब उनलाई देखेपछि यस्तो गीत गाएँ, मुसुक्क हाँसिन उनी मैले चल पाएँ, जाउँ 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 न भनी कर गरेँ, फेरि लजाएर बोल्न थालिन् मलाई नै हेरी, बाहिर थियो सट तिनको प्यान्टभित्र हालिन्, मन मनै गुनगुनाइन् गीत गाउन थालिन्, निकै पर थिइन् उनी मेरो छेउमा आइन्, मेरो गीतको जवाफ दिँदै यस्तो गीत गाइन्, कस्तो यो चतुरे दाईको दुई परिवार भएको अजाइधोको रहेको, यो चतुरे दाईको दुई परिवार भएको अजाइधोको रहेको। धन्यवाद। यो रमाइलो कुराकानीपछि अब भने कार्यक्रम मिठो सम्झनाका लागि छुट्याएको निर्धारित समयको हामी धेरै अन्त्यतिर आइसकेका छौँ। विशेष धन्यवाद आजका अतिथि कलाकार आदरणीय दाजु प्रदापजी पराजुलीज्यूलाई, र तपाईँले पनि बुझिसक्नुभयो समग्रमा लोक क्षेत्रमा भएका विकृति विसङ्गति र भोलिका दिनमा के कुरामा चाहिँ ध्यान दिनुपर्छ भन्ने विषयमा आज हामीले कुराकानी गऱ्यौँ, र कार्यक्रम के कस्तो लागिरहेको छ सल्लाह सुझाव अनि प्रतिक्रियाको आशा गरेका छौँ हामीले, पक्का पनि तपाईँले त्यो सहयोग गरिदिनुहोला। र हाम्रो टिम जति पनि आज यस कार्यक्रममा मसँग रहनुभयो सम्पूर्ण टिमलाई पनि धन्यवाद दिन्छु। अर्को हप्ता फेरि यस्तै अतिथि कलाकारको साथमा कार्यक्रम मिठो सम्झना लिएर पक्का पनि आउनेछु। र अन्त्यमा यो छायाङ्कनको लागि यो स्थल हामीलाई उपलब्ध गराइदिनु भएकोमा क्याफे दि गार्डन चिप्ले ढुङ्गा र मिठो सम्झनाको उपहार चाहिँ हाम्रो लागि दिएर सहकार्य गरिदिनु भएकोमा आँगन रेस्टुरेन्ट न्यु रोडलाई पनि विशेष धन्यवाद दिँदै आजको यो श्रृङ्खलाबाट म कल्पना थापा बिदा माग्छु। हवस् त, नमस्कार।